खसीलाई हो कि गोरुलाई? बाख्रा। ए बाख्रा। सोच्छु सबै कुरा त अहिले हुन्छ नि हामी यहाँ सरेर आउनु यसो केही गर्न यो मर्मत गर्नु
चुनाव अगाडि नै भएको अनि चुनावमै ऊ भएको अब बोलिसक्यो चुनाव भएर कस्तो अन्त दुई चार दिने कोरोना नि हिँड्नलाई अलिक पाइने त छैन न यही त कस्तो कस्तो हिँड्नलाई आएछ भनेर भन्दै के भयो अलि थियौँ अब के दुईवटा भयो त त्यो दाई मास्क पनि झिक्नु लाग्नु मास्क झिक्दिनु है झिक्दिनु हुन्थ्यो मास्क तपाईँको अनुहारै राम्रो छ देखेन पानी आउन लागिहाल्यो अब यसलाई तयारी भयो कति भयो दाजु तपाईँले यो पेसा गर्न लागेको अहिले भयो मैले पेसा गरेको त घरेलु पनि तालिम गरेँ हजुर दुई वर्ष घरेलुमा पहिला तालिम गरियो त्यहाँबाट इन्डियातिर गएँ दुई वर्ष तालिम गरिसकेँ इन्डिया गएँ कलकत्ता हजुर कलकत्ता प्राय 20 वर्ष बसियो कलकत्तामा चाहिँ पालेकामसँग गर्थेँ अनि त्यही कलकत्ताकै करिब यहीँको तालिमले यो सिकिरहेको थियो वडा आइसिआइसी अनि यो सुरु गरेको अहिले प्राय तपाईँको 24 वर्ष चौबिस वर्ष भइसक्यो फलामसलाम किनेर ल्याउनुपर्छ कि के गर्नुपर्छ ल्याउनुपर्छ कोही कोही चाहिँ किनेरै ल्याउनु पाएर तिनीहरू किनेर ल्याउने अनि एउटा खुकुरीहरू हँसियाहरू यसले बनाउने बच्चा अहिले त अब यस्तो बनाएको आयो हँसियाहरू अलिक कम चल्न थालेको छ नि है पहिलाभन्दा त्यस्तो हो त्यति नै छ त्यस्तै हो हामीलाई त त्यति नै उनीहरूले चाहिँ नि ग्राहकहरूले चाहिँ भनौँ न उनीहरूले यही चिजै चाहिन्छ हामीलाई सम्पूर्णै भनेको छ अरू त्यो पसलतिर किनेका यस्ता चाहिँ रेडिमेडहरू आउँछ नि त्यो चाहिँ नि त्यति राम्रो पनि हुँदैन भनौँ न पाइन हुँदैन भन्छ असल बात पाइन हो कि हजुर आज पाइन कसरी हाल्नुहुन्छ दाजुले हामी पनि हेर्ने हस् ल अब यो तयारी भएन पाइन राम्रो हालेको हँसिया राम्रो हुन्छ भन्ने हामीले केटाकेटी छँदा सुन्थ्यौँ हजुर हजुर हस् म हालेर देखाइदिएको यो हँसिया तयारी भयो हेर्नुहोस् है हजुर आकार भयो होइन आकार के तयारी नै भयो अब यसलाई दाँत चाहिँ काट्नुपर्छ रीतिले हजुर अनि दाँत काटिसकेपछि अनि पाइन हाल्ने हो अब यसलाई तयारी भयो अहिले त मैले मतलब पातलो पारिनँ नि बाक्लै छ होइन हजुर यसलाई पातलो पारेर रेतीले अनि कच्चा बनाउनु पर्छ यो तयारी भयो हजुर अब यसलाई हजुर पाइन हाल्ने भनेको चाहिँ अब यसलाई चाहिँ धार लगाइसकेपछि हजुर हजुर लास्टमा हाल्ने हो र लास्ट अब यो तयारी भयो त यसलाई त पातलो गरिनँ नि मैले होइन यसलाई पातलो पारेँ यही रेतले हजुर यसको दाँत पाइन भनेको खास के हो पाइन हाल्ने भन्छ नि राम्रो पाइन परेन भन्ने चलन हुन्थ्यो नि अहिले बताइदिनु होला नि है अहिले भनौँ यो तयारी भयो होइन भन्यो यसको बिड पनि भयो हजुर अब यसमा कच्चा काठलाई किनभने अहिले दाँत त काट्नुहुन्छ यसलाई होइन तर भनौँ न यसले दाँत यसैले काट्यो है कतिवटा यो खास गरी अब यो भएन यसलाई यस्तो रेट
जितिसकेपछि यस्तो यो काटियो है यस्तो गरेपछि यो दाँत पुग्यो अहिले त मतलब यस्तो यो दाँत काटियो होइन दाँतदेखि यही घाँस काट्छ भने यसलाई डबल गरेर काट्नु पऱ्यो होइन काटिसकेपछि अलिक पानी हालिदियो भनौँ न अहिले त पुरै गरिनँ मैले होइन अनि पानीको तरिका हालेर खाँदैन होला बढाएर बोल्नु कहाँबाट ल्याउनुहुन्छ दाजु हामीले यस्तै काठै यस्तै खोलेरै ल्याउँछौँ दाउरा हजुर वनबाट ल्याउँथ्यौँ पहिला हजुर अब अहिले चाहिँ के छ भने वनमा अब आफ्नो आफ्नो वन बनाए दिँदैनन् अनि यहाँ भनौँ न कुँडोहरू पकाउँछन् गाउँमा भुडियाहरूले भैँसीलाई कुँडोहरू पकाउँदा निकालेर राख है बहिनी हो भनेपछि राखिदिन्छन् अनि यो चिउराको ढोक्रोको एक ढोक्रो हुन्छ त्यसको 200-300-400 पनि दिएर ल्याउँछ ल्याएर हालिन्छ पहिला त यसको खाडो खन्नु पर्थ्यो होइन खैरो खैरो त्यो खनिसकेपछि यस्तै दाउरा कुरा वनमा त्यो खाल्डोमा हाल्ने खाल्डोमा हालेर आगो लगाएर खाल्डोबाट ड्याम्मा पारिसकेपछि त आगो बलिसक्थ्यो अनि त्यसलाई चाहिँ तपाईँको अलिअलि बलले चाहिँ रहन्थ्यो यस्तो कुराहरू त्यो निकाल्थ्यो अनि माटो चिसो माटो हुन्न त्यसलाई यस्तो डोकोमा छानेर ढुङ्गा नपर्ने हिसाबले छानेर सर्लक्क चाहिँ नि हालिदियो हालिसकेपछि भन्छ भाटो हुन्छ काठकै भाटो बनाउँछौँ लामो अनि त्यसले चलायो चलाइसकेपछि फेरि फेरि माटो हाल्यो त्यहाँबाट चलायो चलाइसकेपछि त्यो खाल्डोभन्दा बाहिर यसको आँगन बनायो अनि दाबिलो लिएर यस्तै दाबिलो बनायो हजुर यस्तै बनाउँछौँ यस्तो दाबिलो बनायो यस्तै फुट्यो अनि त्यो कोइलालाई बाहिर झिकै बाहिर आँगनमा आँगनमा झिँ त आगो निपिसक्छ अनि काहीँ काहीँ हुन्छ फेरि त्यसलाई यस्तो धुलो माटो सारा सुरो छर्यो सर्लक्क चलाएपछि सर्लक्कडी आउँछ अनि त्यो सेलाउँछ सेलाइसकेपछि अनि तल्लोपट्टि टोको थाप्यो यस्तो ढाङ्ग्रो थापेर अनि त्यसलाई भर्यो ल्यायो अनि बोक्यो आयो अनि त्यसरी ल्याउँथ्यो अहिले त अब घुँडाले यसो राख्छ नि तपाईँको बुवाको पनि आराम थियो अरे हजुरआमाले तल्लो घर थियो साथी थियो हाम्रो बाउको मावली घर हो त्यो अब युवाले काम गर्दाखेरि हेर्नु हेरेर कति आउँछ तपाईँलाई हजुर युवाले काम गरेको देखेर यो युवाले काम गर्दै गर्दाखेरि तपाईँ गर्नुपर्छ तपाईँले छोरा सिक भनेर कहिले सिकाउनु भएन भएको सँगै थियो यो के पाइन हालेको यसो अरू केही केमिकल छैन पाइन भनेको शुद्ध पानी नै हुँदो रहेछ शुद्ध पानी त हो त यो पानी त हो नि होइन हजुर अब यो हो नि हजुर यो स्प्रिङ जो मारान्ने खुकुरी हुन्न हजुर त्यसलाई चाहिँ यस्तै पानी राख्नुपर्छ अब फेरि यो सुलिस हो यसलाई पानी यस्तै राख्नुपर्छ अनि त्यो स्प्रिङको मारानी खुकुरीहरूको चाहिँ यस्तै हो अनि यो हाम्रो घरमा चलाउँदैनौँ त्यो घरमा चलाउनेको पानी चाहिँ अहिले म देखाउँछु नझर्ने नदौडिने पानी चाहिँ यसबाटै आउँछ पढाउनुहोस् है यहाँ निलो हुन्छ है अब यहाँ निलो भने रातो रातो भएन हौ यो चाहिँ चल्ती गर्नेको यसले के हुन्छ भने तपाईँको उसको बाँसका आँखा बाँसको आँखाहरू भनौँ न कहिले हड्डीसड्डी पनि खसीको काटिन्छ नि होइन खसीको हड्डीहरू पनि काट्दाखेरि यो पानीले चाहिँ झर्दा नि झर्दैन दोब्रिँदा नि दोब्रिँदैछ त्यो चाहिँ स्प्रिङको अब यो सुलिस हो रठ हो नि यो त नरम छ नि नरमलाई यही राख्नुपर्छ यहाँ भनेपछि कुन फलाम हो कुन हतियार बनाउने हो त्यही अनुसार तपाईँले पाइन पाइन राख्नु पऱ्यो हो अब त्यो गाडीको पत्ता हुँदैन यो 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 गाडीको हो यो कुद्दै थाहा हुन्छ यो साह्रो छ यो बलियो छ बलियो पनि भयो यो खरो भएर यो झऱ्यो हजुर यतापट्टि अलिक यस्तो पाइन भयो नि यतापट्टि यस्तो पाइन भयो झरिहाल्यो यहाँनिर चाहिँ यस्तो पाइन भयो झरेन
यो झर्दा नि झरेन दौडिनु दौडेन यस्तो अनि पानी हाल्दाखेरि मिलाएर हाल्नु पर्ने है हजुर त्यसैबाट मिलाउने हो अनि अब तपाईँको यो हुन्छ कि अब यो इन्डियातिर जोहरू यो यो सामान बन्यो नि जो यो बन्यो नि हजुर यो यसमा पानी हालेको होइन नि यो पानीबाट यो हालेको होइन यो कस्तो भन्नु हुँदैन यो तयारी भयो फर्मबाट निकाले हजुर निकालिसकेपछि यसलाई के गर्छन् एसिड त कवास एसिडभित्र अनि त्यसमा चाहिँ हिट दिएको हुन्छ त्यही हिटबाटै यो पानी चढेको हुन्छ यसलाई भयो अहिले मैले के भने कि यो यो पनि हामीले चाहिँ यसलाई के गर्छौँ काटिसकेपछि यो दाँत बनाउँछौँ नि बनाउँदै यस्तै छिनाले बनाउँछौँ छिनाले बनाइसकेपछि तपाईँको यसमा के गर्छौँ सुकौमिलो स्प्रिङको हो फेरि सुकौमिलो भन्ने लाउँछौँ नुन लाउँछौँ सट्ट नुन र सुकौमिलो लाएर यस्तै रातो पारेर अनि पानीमै छम्मै डुबाइदिन्छ छम्मै डुबाएपछि एकचोटि पाइनु त्यो अनि कडा एकदम हार्ड कडा हुन्छ अनि उहाँ इन्डियामा चाहिँ अब भनौँ न मिसिनेरीले चाहिँ के गर्छन् यो काट्यो मिसिनले मिसिनबाटै काटिसकेपछि यसलाई के गर्यो भनेदेखि एसिड र तेजाब तेजाब र तपाईँको त्यसमा चाहिँ हिट अब कति चाहिँ मिटरको हिट दिनु पऱ्यो त्यही हिटबाटै पानी चढाएको हुन्छ यसलाई अनि यसलाई के छ भन्नुहुन्छ भने अहिले यो यो यस्तो छ कि यस्तो हार्ड दिएको छ कि हेर्नु हजुर अब यो पानी के छ यो पानी भयो भने यस्तै यसलाई यो खालको पानी राख्यो भने यो निलो